नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। रेल यातायातको निकै चर्चा चले पनि अधिकांश योजनाको डीपीआर नै बन्न सकेन। रेलवे सेवा सम्बन्धी कानुन नबनेसम्म जयनगर जनकपुर रेल कहिले सञ्चालन हुन्छ भन्नेमा अन्योलता कायम। नेपाल राष्ट्र बैंकले पायो पहिलो महिला डेपुटी गभर्नर। मुलुकको केन्द्रीय बैंकको दोस्रो पदमा नीलम ढुङ्गाना नियुक्त। 65 वर्षपछि मात्र राष्ट्र बैंकमा महिला नेतृत्वदायी भूमिका। उन्नत जातको बिउका कारण पाल्पामा आलु खेती फस्टायो। 735 हेक्टर भन्दा बढी क्षेत्रफलमा गरिएको आलु खेतीबाट 27 करोड रुपियाँ बराबरको उत्पादन हुने अनुमान। बुधबार 3.40 अङ्कले गिरावट आइसके नेप्से 2458.48 बिन्दुमा 205 कम्पनीको 4 अर्ब 10 करोड भन्दा बढीको कारोबार। र सेवा क्षेत्रका गतिविधिहरू बढिसके विमान कम्पनीहरूको बिक्री बिस्तारै बढ्न थाल्यो। बोइङ कम्पनीसँग अहिले 4000 भन्दा बढी विमान खरिदादेश। 3000 विमान बिक्रीका लागि सम्झौता। बिजनेस टुडेको सुरुमा नेपालमा रेल यातायात सञ्चालन सम्बन्धी समाचार। नेपालमा रेल यातायातको विकास गर्ने र दुवै छिमेकी राष्ट्रहरू भारत अनि चीनलाई रेल मार्गबाट जोड्ने भनेर निकै चर्चा परिचर्चा भयो। केरुङदेखि काठमाडौँसम्मको रेलवे लाइन निर्माण गर्ने भनेर चिनिया पक्षसँग र रक्सौल काठमाडौँ रेलमार्ग निर्माणका लागि भारतीय पक्षसँग डीपीआर तयार गर्न प्रारम्भिक समझदारी पनि भयो। तर अहिलेसम्म पनि यसमा खासै प्रगति हुन सकेको छैन। चिनिया कम्पनीले तयार पारेको केरुङ काठमाडौँ रेलमार्गको विस्तृत अध्ययन प्रतिवेदन सार्वजनिक गरिएको छैन। भारतको जयनगरदेखि जनकपुरसम्म चल्ने गरी ल्याइएको रेल समेत 5 महिनादेखि थन्केर बसेको छ। एक रिपोर्ट। भारतको रक्सोलदेखि काठमाडौँसम्म र चीनको केरुङदेखि काठमाडौँसम्म रेल सेवा सुविधाको निर्माण गर्ने विषय विगतमा केही समय निकै नै चर्चामा रह्यो। तर अहिले भने रेलको चर्चा सेलाएको छ। यी दुवै महत्वपूर्ण रेलमार्गको विस्तृत अध्ययन प्रतिवेदन नै तयार हुन नसक्दा यसबारेमा अन्योल बढेको छ। यी रेलमार्गहरू नेपालको आर्थिक विकास र चीन र भारतलाई पनि रेलमार्गबाट जोड्ने भएकाले पनि महत्वका साथ हेरिएको थियो। तर यी दुवै रेलमार्ग परियोजनाहरू अगाडि नबढ्दा साँच्चै नै रेलमार्गहरू निर्माण होलान् भन्ने आशंका बढेको छ। सरकारले यी दुवै रेलमार्गको विस्तृत अध्ययन प्रतिवेदन तयार पार्ने जिम्मा सम्बन्धित देशलाई नै दिएको थियो। सोही अनुरूप कोभिडका बीचमा पनि भारतीय कम्पनी प्रतिवेदन तयार गर्नका लागि नेपाल आउन तयार रहेको पत्र नेपाल सरकारलाई पठाएको थियो। तर सरकारले कोभिडका कारण भन्दै सोको लागि अनुमति दिएन। त्यसपछि यो विषय त्यसै रोकिएको छ। यसैगरी चीनको केरुङदेखि काठमाडौँसम्मको रेलमार्गको विस्तृत अध्ययन प्रतिवेदन पनि तयार हुन सकेको छैन। चीनिया टोलीले तयार पारेको केरुङ काठमाडौँ रेलमार्गको प्रारम्भिक अध्ययन प्रतिवेदन नेपाल सरकारलाई बुझाइए तापनि त्यो नेपाल सरकारले सार्वजनिक गरेको छैन। प्रतिवेदन सार्वजनिक नहुँदा यो रेलमार्गका सम्बन्धमा अरू विषय अगाडि बढ्न सक्ने प्रश्नै भएन। निर्माणका लागि अनेक चुनौती रहेको र धेरै नै खर्चिलो केरुङ काठमाडौँ रेलमार्ग निर्माण होला भन्नेमा पनि ठूलै आशंका रहेको छ। विज्ञहरू केरुङ काठमाडौँ रेलमार्ग निर्माण गर्नुभन्दा यो रुटमा 4 लेनको सडक बनाएको खण्डमा त्यो बढी उपयुक्त हुने धारणा पनि राख्ने गरेका छन्। यी दुवै रेलमार्गको विस्तृत अध्ययन प्रतिवेदन तयार गर्ने कार्य नेपाल सरकारले गरेको भए यसले गति लिन सक्ने आधार रहेको पनि पूर्वाधार निर्माणका विज्ञहरूको राय रहेको छ। केरुङ काठमाडौँ र साथै पोखरा लुम्बिनी रेलमार्गको विस्तृत अध्ययन प्रतिवेदन तयार पार्ने विषयमा 2076 सालमा नेपाल र चीन बीच समझदारी भएको थियो। सो समझदारीपछि रेलमार्गको भौगर्भिक अध्ययन सहितको विस्तृत प्रतिवेदन चिनिया पक्षले तयार पार्ने सहमति भएको थियो। तर त्यसमा चीनले कुनै काम सुरु गरेको छैन। उता भारतको जयनगर जनकपुर रेलमार्ग सञ्चालन पनि त्यत्तिकै रोकिएको छ। भारतबाट रेल खरिद गरेर ल्याएपछि छोपेर राखेको पनि 5 महिना भइसकेको छ। तर अझैसम्म पनि रेल कहिलेदेखि चल्ने हो भन्ने कुरा अनिश्चित नै देखिन्छ। रेल नचल्दा रेलवेका लिकहरूमा सामानहरू हराउन थालेका छन्। रेलवे सेवा सम्बन्धी कानून नबनेसम्म भारतको जयनगरदेखि नेपालको जनकपुरसम्म रेल नचल्ने बताइएको छ। रेल चल्ने कहिले हो सोको कुनै ठेगान नभई कानून नबनी रेल ल्याएर थन्काएको घटनाले देशमा विकासका काममा समन्वयको कति अभाव छ भन्ने प्रष्ट भएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले उद्योगी व्यवसायीहरूको लागि बैंकिङ समाधान केन्द्र सुरु गर्ने बताउनु भएको छ। मंगलबार नेपाल उद्योग वाणिज्य महासंघको वर्तमान कार्यकारिणी समितिको 100 दिन पुगेको अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष गोल्छाले उद्योगी व्यवसायीहरूलाई बैंक सम्बन्धी विभिन्न समस्या आइपर्ने गरेकाले त्यसका लागि बैंकिङ समस्या समाधान केन्द्र सुरु गर्न लागेको बताउनु भएको हो। उद्योग वाणिज्य महासंघले बैंकर्स एसोसिएसनसँग सहकार्य गरेर बैंकिङ समाधान केन्द्र बनाउन लागेको गोल्छाको भनाइ छ। बैंकिङ सम्बन्धी कुनै समस्या आयो भने राष्ट्र बैंकमा जानुभन्दा पहिला नै त्यो समस्या समाधान गर्नका लागि बैंकिङ समाधान केन्द्र सुरुवात गरिएको गोल्छाको भनाइ छ। अध्यक्ष गोल्छाले साना तथा मझौला उद्योगी व्यवसायीहरूले बैंकबाट ऋण लिनका लागि महासंघले सहजीकरण गर्ने पनि बताउनु भएको छ। यसका लागि बैंकर्स एसोसिएसनसँग सम्झौता भइसकेको बताइएको छ। यसैगरी व्यवसायीहरूबीच लेनदेन लगायतका कुनै समस्या भएमा यस्ता समस्या समाधान गर्ने प्रयास स्वरूप मेलमिलाप केन्द्रको सुरुवात गरिएको पनि महासंघले जनाएको छ। नेपाल राष्ट्र बैंकले पहिलो महिला डेपुटी गभर्नर पाएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले मुलुकको केन्द्रीय बैंकको दोस्रो महत्त्वपूर्ण पद डेपुटी गभर्नरमा डाक्टर निलम ढुङ्गाना तिमिल्सिना र बमबहादुर मिश्र नियुक्त गरेको हो। फागुन 18 देखि 2 डेपुटी गभर्नर पद रिक्त रहेकोमा निलम ढुङ्गाना तिमिल्सिना र बमबहादुर मिश्रलाई नियुक्त गरिएसँगै राष्ट्र बैंकले पहिलो महिला डेपुटी गभर्नर पाएको हो। 65 वर्षको लामो इतिहासमा हालसम्म कुनै पनि महिला डेपुटी गभर्नर राष्ट्र बैंकमा नियुक्त हुन सकेका थिएनन्। डेपुटी गभर्नर द्वय चिन्तामणि सेवाकोटी र शिवराज श्रेष्ठको 5 वर्षीय कार्यकाल पूरा भएपछि रिक्त पदमा तिमसिना र मिश्रलाई नियुक्त गरिएको हो। 2074 मङ्सिर 22 गतेबाट राष्ट्र बैंकमा सहायक निर्देशकका रूपमा प्रवेश गर्नुभएको डेपुटी गभर्नर डाक्टर ढुङ्गाना सार्वजनिक ऋण व्यवस्थापन विभाग प्रमुखका रूपमा कार्यरत हुनुहुन्थ्यो। तिमिल्सिनाले यसअघि अनुसन्धान, विदेशी विनिमय व्यवस्थापन लगायतका महत्त्वपूर्ण विभागमा बसेर काम गरिसक्नु भएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पा जिल्लामा व्यावसायिक रूपमा आलु खेती गरेका कृषकहरूले यस वर्ष हावा पानी र मौसम राम्रो भएकोले उत्पादनमा वृद्धि गरेका छन्। आलु खेतीलाई व्यावसायिक बनाउने उद्देश्यले स्थानीय प्रदेश सरकारले ब्लक क्षेत्रलाई निर्धारण गरी अनुदानको कार्यक्रम अगाडि बढाएका कारण खेती गर्ने क्षेत्रफलसँगै उत्पादनमा पनि वृद्धि भएको हो। एक रिपोर्ट। प्रदेश सरकारले व्यावसायिक आलु खेतीतर्फ कृषकहरूको आकर्षण बढाउन उन्नत जातको बिउ, यन्त्रीकरण जस्ता विषयमा सहयोग र अनुदान उपलब्ध गराएका कारण कृषकहरू उत्साहित भएका हुन्। स्थानीय बिउको प्रयोगको विस्थापन गरी उन्नत जातको बिउ र उचित प्रविधिको उपयोग गरी खेती गरेका कारण यस वर्ष 700 भन्दा बढी हेक्टर क्षेत्रफलमा 9000 भन्दा बढी मेट्रिक टन उत्पादन हुने अनुमान गरिएको छ। जिल्लाको पूर्व खोला, माडी, अर्गली, रामपुरका कृषकहरूले जनकदेव, कडिनल, टिपिएस जस्ता बिउको प्रयोग गरी व्यावसायिक रूपमा खेती गरेका हुन्, जसका कारण यस वर्ष 27 करोड रुपियाँ बराबरको उत्पादन हुने बताइएको छ। परम्परागत तथा निर्वाहमुखी खेती प्रणाली अँगालेका कृषकले स्थानीय र प्रदेश सरकार बीच समन्वय हुँदा व्यावसायिक खेतीको विकास भएकाले यस वर्ष उत्पादनमा वृद्धि भएको कृषि ज्ञान केन्द्रका प्रमुख शिवप्रसाद अर्यालले बताउनुभयो। गत वर्ष पाल्पा जिल्लामा 735 हेक्टर क्षेत्रफलमा आलु खेती गरिएकोमा यस वर्ष सरकारी सहयोग र अनुदानका कारण बढी क्षेत्रफलमा खेती गरिएको छ। विगत वर्षको तुलनामा यो वर्ष उत्पादनमा वृद्धिसँगै उन्नत जातको बिउ प्रयोग तथा सामूहिक खेती सुरु गरेका कारण आम्दानी बढेको हो। करिब 100 रोपनीमा चाहिँ आलु लगाएका छौँ। 110 बोरा भन्दा पनि धेरै आलु लगाएका छौँ र अनुमानित सबै आलु लगाउने क्रममा हाम्रो 6-7 लाख रुपियाँ चाहिँ सहकारीको सरहरूले मलाई के भन्नुभयो भने यो चाहिँ 110 देखि 120 रुपियाँ किलोसम्म यो कार्डिनल बिउ हामीले लिएर जान्छौँ, हजुरले लाउने चाहिँ लाउनुस्। सरकारले सबै कृषकहरूको समान पहुँच पुग्ने गरी व्यावसायिक खेतीका लागि सहयोग गरेको खण्डमा आलु उत्पादनको प्रचुर सम्भावना बोकेको यस जिल्ला आलुमा आत्मनिर्भर बन्न सक्ने देखिन्छ। पाल्पा सहकर्मी प्रकाश नेपालको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। प्रदेश सरकारले पठाएको बजेटको पैसामा भागभण्डा नमिलेका कारण पर्सा जिल्लाको दोस्रो सदरमुकाम पोखरिया नगरपालिकामा रहेको पोखरिया हस्पिटलको अवस्था यतिखेर धराशायी बन्दै गएको छ। एक रिपोर्ट।
एम्बुलेन्स तथा शव वाहन किन्नको लागि र पोखरिया हस्पिटलको भौतिक निर्माण तथा स्तर उन्नतिका लागि 4 करोड 4 लाख रुपैयाँ 6 महिना अगाडि नै प्रदेश सरकारले पोखरिया नगरपालिकालाई पठाएको थियो। तर 6 महिना बितिसक्दा पनि पोखरिया नगरपालिकाले 2वटा एम्बुलेन्स किन्नु बाहेक केही काम गरेको देखिँदैन। एम्बुलेन्स किनेको 2 महिना बितिसक्दा कमिसनको चलखेलका कारण एम्बुलेन्स चालक समेत राख्न सकेको छैन। हरेक वर्ष प्रदेश सरकारले पोखरिया हस्पिटलको भौतिक निर्माण, औषधि आदि शीर्षकमा करोडौं रुपैयाँ पठाउने गरेको देखिन्छ। तर पोखरिया नगरपालिकाको लापरवाहीका कारण त्यो पैसा फ्रिज हुने गरेको छ। सम्बन्धित समस्याको चाँडै नै समाधान गर्न लागि पर्ने पोखरिया नगरपालिकाका प्रमुख दीपनारायण रौनियार बताउनुहुन्छ। कर्मचारी अभावका कारण सेवा लिन पुगेका सेवाग्राहीहरू मर्खामा परेको देखिन्छ। अस्पताललाई स्थानीय तहबाट हटाएर प्रदेश सरकारको मातहतमा राखिने भनिए पनि हुन सकेको छैन, जसको कारण अस्पताल व्यवस्थापन अन्योल हुँदा अस्पतालको अवस्था दयनीय बन्दै गरेको छ। बिरामीले पनि शास्ति खेप्नु परेको छ। कोरोना महामारीपछि पोखरिया अस्पतालले बिरामी भर्ना लिन छाडेको छ। कर्मचारीको अभाव देखाउँदै हस्पिटल प्रशासनले ओपीडी बाहेक सबै सेवाहरू बन्द गरेको छ। सेवाग्राहीहरू ओपीडी बाहेकको सेवा अवरुद्ध हुँदा सदरमुकाम वीरगञ्ज जान बाध्य छन्। सरकारले स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरेको छ। अस्पताललाई स्वास्थ्य बीमाकर्ताले यहाँ उपचार गर्दा उक्त सेवा प्रयोग गर्न पाउने भनी तोकेको छ। तर अस्पताल व्यवस्थित गराउन नसक्दा यहाँका बिरामी सदरमुकाम वीरगञ्ज गएर उपचार गराउन बाध्य छन्। यसतर्फ सम्बन्धित निकाय गम्भीर हुनु आवश्यक छ। पर्सा सहकर्मी नितेश कर्णको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बुधबार नेप्से सूचक 3.40 अङ्कले घटेर 2458.48 बिन्दुमा झरेर बन्द भएको छ। बुधबार सेन्सिटिभ सूचकमा भने 0.02 अङ्कको सामान्य वृद्धि देखिएको छ। यस दिन कारोबारमा आएका 13 उपसमूहमध्ये 7 उपसमूहको सूचक सकारात्मक देखिएको छ भने 5 उपसमूहको सूचक नकारात्मक देखिएको छ। यस दिन 205 कम्पनीको 78,16,874 किता सेयर 4 अर्ब 10 करोड 4,06,337 रुपैयाँमा खरिद बिक्री भएको छ। मंगलबारको तुलनामा बुधबार कारोबार रकम पनि घटेको छ। बुधबार चन्द्रागिरी हिल्स, घलेम्दी हाइड्रो पावर र नेपाल हाइड्रो डेभलपर्सको सेयर मूल्य 9% भन्दा धेरैले बढेको छ भने एनआरएन इन्फ्रास्ट्रक्चर, साल ट्रेडिङ कर्पोरेसन र लिबर्टी एनर्जीको 8% भन्दा धेरैले बढेको छ। रैराङ हाइड्रो पावरको सेयर मूल्य सबभन्दा धेरै 4.60% ले घटेको छ। बुधबार नेपाल दूरसञ्चार कम्पनीको सबैभन्दा धेरै 55 करोड 70 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। वाणिज्य बैंकहरूको निक्षेप सङ्कलन भन्दा कर्जा लगानी दोब्बर भएको छ। नेपाल बैंकर्स एसोसिएसनको तथ्याङ्क अनुसार गत एक सातामा बैंकहरूको 12 अर्ब निक्षेप सङ्कलन गर्दा 26 अर्ब रुपैयाँ कर्जा लगानी गरेका छन्। फागुन यता मात्रै वाणिज्य बैंकहरूले 70 अर्ब बढी कर्जा लगानी गरिसकेका छन्। यस अवधिमा निक्षेप सङ्कलन भने 35 अर्ब रुपैयाँ मात्रै रहेको छ। फागुन 21 गतेसम्ममा बैंकहरूको निक्षेप सङ्कलन 38 खर्ब 23 अर्ब पुगेको छ भने कर्जा लगानी 33 खर्ब 88 अर्ब रुपैयाँ पुगेको छ। कर्जा लगानी बढ्दै गएपछि वाणिज्य बैंकको औसत सीडीसी रेसियो पनि 76.54% पुगेको छ। कोभिडबाट अर्थतन्त्रका हरेक क्षेत्र प्रभावित बन्न पुग्यो। विश्वको अर्थतन्त्र नै डामाडोलको अवस्थामा पुर्याउने कोभिडको अझ बढी मार सेवा क्षेत्रमा पर्न गयो। बन्दाबन्दीका कारणले विश्वका हवाई सेवा कम्पनीहरूको ठूलो क्षति बेहोर्नु पर्यो। यसरी हवाई उडानहरू नहुँदा विमान उत्पादक कम्पनीहरू पनि त्यसबाट प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। तर पछिल्लो समय कोरोना खोप आइसके अब सेवा क्षेत्रका गतिविधिहरू पनि सुरु हुँदा विमानहरूको बिक्री बढ्न थालेको बताइएको छ। एक रिपोर्ट। कोभिडका कारण विश्वमा अहिले पनि विगतको तुलनामा हवाई मार्गबाट यात्रा गर्नेहरूको संख्या निकै नै कम रहेको र हवाई उडानहरू पनि निकै सीमित मात्रामा भइरहेका छन्। कोभिडबाट सेवाको क्षेत्र सबैभन्दा बढी प्रभावित हुँदा थुप्रै विमान सेवा कम्पनीहरू समस्यामा परेका छन्। अब भने कोभिड विरुद्धको खोपको सुरुवात भएको र अर्थतन्त्रले पनि गति लिन थालेकाले स्थितिमा क्रमशः सुधार हुन थालेको छ। तैपनि कोभिड पूर्वकै अवस्थामा आइपुग्न विश्वका विमान सेवा कम्पनीहरूलाई सन् 2023 सम्म पर्खनुपर्ने अनुमान गरिएको छ। हवाई जहाजबाट यात्रा गर्नेहरूको संख्या घटेर उडानहरू समेत निकै सीमित भएपछि त्यसको प्रत्यक्ष प्रभाव विमान उत्पादक कम्पनीहरूलाई पनि परेको थियो।
तर अब भने विमान उत्पादक कम्पनीहरूको अवस्थामा पनि केही सुधार देखिएको छ। विश्वको ठूलो विमान उत्पादक अमेरिकी कम्पनी बोइङको विमान बिक्रीमा पनि वृद्धि भएको छ। गत फेब्रुअरी महिनामा बोइङ कम्पनीले 82 वटा विमान बिक्री गर्न सक्यो। सन् 2019 को नोभेम्बर महिनापछि पहिलो पटक विमानको बिक्री खरिद गर्न बुकिङ गरेर फेरि बुकिङ रद्द गरिएको संख्या भन्दा बढी हुन पुगेको हो। गत फेब्रुअरी महिनामा विमान खरिद गर्न बुकिङ गरेर त्यसलाई रद्द गरिएको संख्या 51 रहेको थियो। थुप्रै विमान सेवाहरूले आफ्नो सञ्चालन खर्चको व्यवस्था गर्न नयाँ विमान खरिद नगरी पुरानै विमानहरूबाटै सेवा सञ्चालन गर्ने तयारी गरेको भए तापनि केही विमान सेवाहरूले भने भविष्यमा यात्रुहरूको संख्यामा हुन सक्ने वृद्धिको अनुमान गर्दै नयाँ विमानहरू खरिद गर्ने प्रक्रिया अगाडि बढाएकोले बोइङको बिक्री बढ्न थालेको छ। बोइङ कम्पनीले फेब्रुअरी महिनामा बिक्री गरेका जेट विमानहरूमा 25 वटा बोइङ 737 म्याक्स विमान युनाइटेड एयरलाइन्सलाई बिक्री गरेको छ भने 27 वटा केसी 46 ट्याङ्कर्स पनि बिक्री गरेको छ। अमेरिकाको सिकागोमा रहेको बोइङ कम्पनीमा विभिन्न विमान सेवाले विगतमा खरिद गर्न बुकिङ गरेका 51 वटा विमानको अर्डर भने कम्पनीहरूले रद्द गरेका छन्। खरिद रद्द गरिएका विमानहरूमा 32 वटा म्याक्स विमानहरू रहेको पनि बोइङ कम्पनीले जनाएको छ। बोइङ कम्पनीसँग अहिले 4000 भन्दा बढी विमानको खरिद आदेश रहेको जनाइएको छ। गत फेब्रुअरी महिनामा मात्रै बोइङ कम्पनीले म्याक्स जेट विमान सहित 22 वटा विमान बिक्री गरेको थियो। बोइङ कम्पनीले उत्पादन गरेको म्याक्स 737 विमान 2 पटक दुर्घटना भएपछि 20 महिनासम्म सो विमानलाई उडान अनुमति दिएको थिएन। अब भने अमेरिकाको संघीय नागरिक उड्डयन प्रशासनले उडान अनुमति दिएपछि विमानको बिक्री बढ्न थालेको छ। बोइङले त्यस प्रकारका 3000 विमान बिक्रीका लागि सम्झौता गरिसकेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। रेल यातायातको निकै चर्चा चले पनि अधिकांश योजनाको डीपीआर नै बन्न सकेन। रेलवे सेवा सम्बन्धी कानून नबनेसम्म जयनगर जनकपुर रेल कहिले सञ्चालन हुन्छ भन्नेमा अन्योलता कायम। नेपाल राष्ट्र बैंकले पायो पहिलो महिला डेपुटी गभर्नर। मुलुकको केन्द्रीय बैंकको दोस्रो पदमा निलम ढुङ्गाना नियुक्त। 65 वर्षपछि मात्र राष्ट्र बैंकमा महिला नेतृत्वदायी भूमिका। उन्नत जातको बिउका कारण पाल्पामा आलु खेती फस्टायो। 735 हेक्टर भन्दा बढी क्षेत्रफलमा गरिएको आलु खेतीबाट 27 करोड रुपियाँ बराबरको उत्पादन हुने अनुमान। बुधबार 3.40 अङ्कले गिरावट आइसके नेप्से 2458.48 बिन्दुमा 205 कम्पनीको 4 अर्ब 10 करोड भन्दा बढीको कारोबार। र सेवा क्षेत्रका गतिविधिहरू बढिसके विमान कम्पनीहरूको बिक्री बिस्तारै बढ्न थाल्यो। बोइङ कम्पनीसँग अहिले 4000 भन्दा बढी विमान खरिद आदेश। 3000 विमान बिक्रीका लागि सम्झौता। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।